हे गाइज वेलकम बैक टू माय यूट्यूब चैनल। स्वागत है सब नेपाली दाजू भाई तथा दीदी बहनी हमारे क्रिमी टेक यूट्यूब चैनल में। साथी सदैं जस्तों आज अपनी मैं अगड़ी एउटा नया भिडियो लिएर उपस्थित भइसकेछु र आज को यह भिडियो में कुछ डिमांड को बारे में कुरा गर्दैन। साथी आज को यह भिडियो में मलेसिया में रहकर टप 10 कंपनी को बारे में चाहिँ कुरा गर्न गइरहेछु। धेरै जनाले कमेंट में सोधी रहे थे कि मलेसिया में चाहिँ ठूलो कंपनी कुन-कुन छ। साथी ती भएर आज म चाहिँ रिसर्च गरेर 10 टप कंपनी चाहिँ टिपेर राखेछु। त्यो कंपनी को वेबसाइट में पनि भिजिट गरेर देखाइदिन्छु। तपाईहरु भिडियो चाहिँ अंतिम समय हेर्नुस्। साथीहरु आज को यह भिडियो चाहिँ धेरै लामो हुन सक्छ, आधी घंटा समय यह भिडियो चाहिँ हुन सक्छ, किनभने मलेसिया में रहेको 10 जुन टप कंपनी छ त्यो टप कंपनी को बारे में एक्सप्लेन गर्छु र त्यो सबै कंपनी को साइड में भिजिट गरेर म तपाईहरुलाई देखाइदिन्छु। यो कंपनीहरु चाहिँ कहिले खुलेछ र कुन-कुन कंपनीहरु रहेछ। साथीहरु तपाईहरु भिडियो अंतिम समय हेर्नुस्। तपाईहरु यो भिडियो चाहिँ हेर्यो भने तपाईहरुलाई थाहा हुन्छ मलेसिया में टप कंपनी कुन-कुन छ भनेर। म तपाईहरुलाई सर्च गरेर पनि देखाइदिन्छु यो कंपनी चाहिँ कुन-कुन छ र कहिले ओपन भएछ, कुन ठाउँमा रहेछ, त्यो सम्पूर्ण डिटेल दिन्छु। तपाईहरु भिडियो अन्तिम सम्म हेर्नु र अगाडि दिनमा आज यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने यो रेड कलर बटन देखिरहेछ, रेड कलर बटन दबाएर च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। साथीहरु च्यानल सब्स्क्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ, यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुस् मेरो अर्को भिडियोको अपडेट पाउनको लागि। त ल साथीहरु आजको भिडियो चाहिँ सुरु गरौ। साथीहरु जुन टप कंपनी छ 10 मलेसियाको, त्यो कंपनी एक नम्बरमा मैले राखेछु UMW होल्डिङ्स, यो कंपनीको नाम रहेछ। त्यस्तै चाहिँ साथीहरु यहाँ चाहिँ जुन दुई नम्बरको कंपनी छ टेन चोंग है ना मोटर होल्डिंग्स, यो कंपनी को नाम छ। सब कंपनी को साइड में भिजिट कर म तपाईहरुलाई देखाइदिन्छु। तपाईहरु भिडियो अंतिम समय हेर्नुस् र त्यस्तै चाहिँ साथीहरु जुन तीन नंबर को कंपनी छ त्यो कंपनी को नाम रहेछ KNM ग्रुप्स है ना, KNM ग्रुप्स, यो चाहिँ तीन नंबर कंपनी को नाम छ। त्यस्तै यसैमा चाहिँ साथीहरु जुन चार नंबर को कंपनी छ त्यो कंपनी को नाम रहेछ MSM मलेसिया होल्डिंग्स, यो कंपनी को नाम रहेछ। त्यस्तै यहाँ चाहिँ साथीहरु जुन पांच नंबर में मैले कंपनी राखेछु त्यो पांच नंबर कंपनी को नाम रहेछ ओरिएन्टल होल्डिंग्स। त्यस्तै यहाँ चाहिँ जुन छ नंबर में कंपनी छ म छ नंबर में मैले जुन कंपनी को नाम राखेछु त्यो कंपनी को नाम रहेछ नेस्टल्स मलेसिया, यो चाहिँ तपाईहरुलाई थाहा नै होला, तपाईहरुलाई म देखाइदिन्छु कुन कंपनी छ। यहाँ चाहिँ साथीहरु अब म सात नंबर में आइसकेछु, जुन सात नंबर को कंपनी छ त्यस कंपनी को नाम रहेछ PPB ग्रुप्स, यो कंपनी को नाम रहेछ सात नंबर में जुन कंपनी छ। त्यस्तै यहाँ चाहिँ साथीहरु जुन कंपनी आठ नंबर में मैले राखेछु त्यो कंपनी को नाम चाहिँ Samsung इलेक्ट्रोनिक्स रहेछ, यो पनि कंपनी मलेसिया में टप 10 मा नै आउँछ। त्यस्तै यहाँ चाहिँ साथीहरु जुन नाइन नंबर को कंपनी छ नौ नंबर को त्यो कंपनी को नाम चाहिँ टप ग्लोब्स रहेछ, यो पनि टप 10 मा नै आउँछ मलेसिया को कंपनी को मैनुफैक्चरिंग कंपनी को लिस्ट में चाहिँ टप 10 मा नै आउँछ यो टप ग्लोब्स जुन नाइन नंबर को कंपनी छ। त्यस्तै यहाँ चाहिँ साथीहरु जुन 10 नंबर को कंपनी छ त्यो कंपनी को नाम चाहिँ युनिलिभर रहेछ, युनिलिभर। अब यो सबै कंपनी को साइड में म भिजिट गरेर तपाईहरुलाई देखाइदिन्छु। म जान्छु आफ्नो कम्प्युटर को स्क्रीन तर्फ अनि त्यसपछि म तपाईहरुलाई यो सबै साइट चाहिँ ओपन गरेर देखाइदिन्छु। त ल साथीहरु हिँडौ कम्प्युटर को स्क्रीन तर्फ। ल साथीहरु म चाहिँ आफ्नो कम्प्युटर को स्क्रीन में आइसकेछु र यहाँ चाहिँ गुगल ओपन गरेर राखेछु। जुन पहिला नंबर को कंपनी थियो त्यो कंपनी को वेबसाइट में म जान्छु। जुन साथीहरु फर्स्ट नंबर को कंपनी थियो त्यो कंपनी को नाम थियो UMW होल्डिंग, UMW त्यस पछाडी होल्डिङ थियो। म यहाँ चाहिँ तपाईहरु हेर्नुस् यहाँ चाहिँ आइसकेछ यो कंपनी छ साथीहरु, यो इंडस्ट्री कंपनी छ। अब यसलाई म यहाँ चाहिँ एडभर्टाइज एड्रेस एसडीएन बीएसडी पनि लेखेछ यो कंपनी रहेछ जुन माथिमा देखाइरहेछ। यो कंपनीमा म क्लिक गर्छु र तपाईहरुलाई देखाइदिन्छु। तपाईहरु हेर्नुस् साथीहरु यो कंपनी रहेछ, यो फर्स्ट नम्बरको जुन कंपनी छ त्यो कंपनी रहेछ, टप 10 लिस्टमा आउँछ यो कंपनी UMW होल्डिङ्स। अब यसको वेबसाइटमा म जान्छु, यहाँ लेखेछ UMW.com.my, MY भने पछि मलेसिया हुन्छ। अब यो कंपनी को वेबसाइट चाहिँ म ओपन गर्छु। साथीहरु यहाँ चाहिँ हेर्नुस् यो कंपनी को वेबसाइट रहेछ, यो कंपनीहरु टप 10 मा आउँछ यसको, यो कंपनी रहेछ यसको जुन जहाँ चाहिँ फैक्ट्री छ मैनुफैक्चरिंग छ त्यो मैनुफैक्चरिंग कंपनी चाहिँ यहाँ देखाइरहेछ। तपाईहरु हेर्नुस् यहाँ चाहिँ इमेज पनि राखेछ र यहाँ चाहिँ शेयर प्राइस लेखेछ सेप्टेम्बर 2022, यहाँ चाहिँ हाई मा लेखेछ 3.090, त्यस्तै मा लो मा लेखेछ 3.070, त्यस्तै यहाँ चाहिँ ओपन मा लेखेछ 3.070, त्यस्तै यहाँ चाहिँ क्लोज मा लेखेछ 3.070। त्यहाँ चाहिँ साथीहरु मार्केट क्यापेसिटी
रैम लिखे आरएम लिखे यहाँ 3.59 है 3.59 बिलियन को यहाँ टर्नओवर हो यो कंपनी को। अब यह कंपनी को बारे में तैयार पढ़ना चाहूँ भी कंपनी यहाँ कुन डेट में चाहे बिगेन यहाँ लिखे साथी 1917 में नहीं जस्ते ओपन भैस यह कंपनी है 1917 में ओपन भैस यहाँ एट डेट 1927 दिखाई रहे साथी पुरानों कंपनी यह कंपनी चाहे ठूल कंपनी मलेसिया को तैयार जाना चाहूँ भी इसको सब साइड में इसको सब चाह यूट्यूब में एकाउंट फेसबुक में एकाउंट इंस्टाग्राम में एकाउंट ट्विटर में एकाउंट लिंक्डइन में एकाउंट। अब इसको कन्टैक्ट नंबर डिटेल्स हेन को लगी रबाउट में हेन को लगी कन्टैक्ट डिटेल हेन को लगी इसमें क्लिक करूर्स एबाउट हेन को लगी इसमें क्लिक करूर्स मैं मेन सॉरी यह कंपनी को कन्टैक्ट नंबर दिन गई रहे यहाँ कन्टैक्ट में क्लिक कर दिए यहाँ साथी जो कंपनी थी तो कंपनी को नाम तैयार भनी सके यहाँ साथी इसको कन्टैक्ट को अप्सन में आइसके इसको संपूर्ण एड्रेस दिखाई रहे तैयार ये हेन यहाँ एड्रेस में संपूर्ण डिटेल्स लिखे है साथी फर्स्ट नंबर को कंपनी थी अर्क जो कंपनी है म पेज ओपन कर राखी म अर्क पेज में जांचु अर्क पेज में आए पी फिर गूगल ओपन भैस। अब अर्क जो दुई नंबर को कंपनी है तो कंपनी को नाम चाहिए रहे टैंग है यहाँ म टैन चोंग है यहाँ म टैंग चोंग चाहे हाल्छू है तेस पाड़ी यहाँ टैंग चोंग मोटर आइस यो कंपनी रहे टैंग चोंग मोटर यो कंपनी क्लिक करूँ क्लिक करे यहाँ इसको जो अफिशियल साइट टैंग चोंग मोटर्स को यह साथी इसको लोगो रहे कंपनी को इसको अफिशियल वेबसाइट को लिंक यहाँ रहे इसमें म क्लिक करें इसलिए ओपन कर दिखाईदी ये टैंग चोंग कंपनी चाहिए कस्तो मलेसिया इन्वेस्टर है रिलेशन अवार्ड्स 2021 में चाहिए साथी इसको अवार्ड्स को बारे में कि अवार्ड्स पाए होला यो कंपनी में यहाँ चाहिए साथी यो कंपनी रहे यो पनि एउटा टप 10 कंपनी में लिस्ट में आउँछ साथी यो कंपनी चाहिए कहिले ओपन भयो थियो संपूर्ण डिटेल्स इसमें लिखे तपाईहरु इसमें यह साइट में भिजिट कर तपाईहरु हेर्न चाहनुहुन्छ भने यहाँ चाहिँ हेर्नुस टैंग है यहाँ चाहिए टैंग चोंग मोटर होल्डिंग बेरहाद इसको मतलब भयो टैंग चोंग मोटर होल्डिंग एसडीएन बीएचडी यह साथी यह कंपनी को वेबसाइट रहे अफिशियल वेबसाइट है साथी कुछ फेक छैन यो अफिशियल वेबसाइट छ म भ्यू अल मा क्लिक गर्छु भने यसको जति इमेज हुन्छ र जति प्रोडक्ट हुन्छ त्यो सबै चाहिँ यहाँ देखाउँछ तपाईहरु हेर्नुस यहाँ चाहिँ सबै कामहरु यहाँ चाहिँ के कामहरु हुन्छ सबै कुराहरु लिखे छ। अब साथीहरु यस्तैमा चाहिँ साथीहरु जुन 3 नम्बर को म तपाईहरुलाई छिटो छिटो भन्न चाहन्छु तपाईहरु आफै पनि यो साइडमा आएर चेक गर्न सकिन्छ र यहाँ चाहिँ धेरै कुराहरु छ अबाउट छ त्यसपछि योर बिजनेस छ इन्भेस्टर रिलेशन छ त्यसपछि न्यूज छ हैन धेरै कुराहरु छ करियर छ कन्टेक्ट छ कॉर्पोरेट इंडस्ट्री छ हैन साथीहरु धेरै कुरा छ तपाईहरु यो कंपनी को साइड में आएर तपाईहरु आफै पनि चेक गर्न सकिन्छौ त्यस्तै यहाँ चाहिँ साथीहरु। अब म अर्को जुन 3 नम्बर को कंपनी छ त्यो 3 नम्बर को कंपनी तिर चाहिँ लागिसु यहाँ चाहिँ भिजिट गर्छु म नया ट्याब फेरि ओपन गरिसके नया ट्याब ओपन गरेपछि जुन 3 नम्बर को कंपनी थियो त्यसको नाम चाहिँ म यसमा टाइप गर्छु त्यो 3 नम्बर को कंपनी को नाम थियो केएनएम ग्रुप्स यहाँ चाहिँ माथि देखाइरहेछ म एकचोटी टाइप गरे थियो त्यसको लागि यहाँ चाहिँ देखाइरहेछ मलाई सजेसनमा म यसमा क्लिक गरेर यो साइटलाई चाहिँ ओपन गर्छु साथीहरु यसको अफिशियल वेबसाइट चाहिँ यहाँ देखाइरहेछ यो कंपनी रहे यो टप 10 लिस्ट में आँच मलेसिया को यो ठूलो एउटा कंपनी छ। अब म तपाईहरुलाई देखाइदिन्छु तपाईहरु हेर्नुस यहाँ चाहिँ केएनएम ग्रुप्स बेरहाद लिखे यह बेरहाद को मतलब हुन्छ यहाँ साथीहरु यो गभर्नमेन्ट को एउटा स्टाम्प नै मानौ अथवा जे मानौ हैन सबै कंपनी को साइड में सबै कंपनी को लास्ट में चाहिँ यो लागेको नि हुन्छ यसको मतलब भयो केएनएम ग्रुप्स एसडीएन बीएचडी हैन यहाँ चाहिँ बेरहाद भन्छ। अब साथीहरु यो साइड में आएर तपाईहरु योर बिजनेस लिखे अपरेटिंग यूनिट लिखे हैन अबाउट लिखे हैन भिजन एन्ड भ्यालु लिखे मिशन कॉर्पोरेटर धेरै कुराहरु छ साथीहरु तपाईहरु यो साइड में आएर यो कंपनीहरुको बारेमा धेरै जानकारी पाउन सकिन्छौ। अब कन्टैक्ट एसमा क्लिक गर्छु भने यसको जति कन्टैक्ट डिटेल्स हुन्छ त्यो सबै ओपन भएर आइसकेछ तपाईहरु हेर्नुस यहाँ चाहिँ देखाइरहेछ केएनएम ग्रुप्स बिरहाद यहाँ चाहिँ सबै डिटेल्स छ कन्टैक्ट नम्बर पनि छ साथीहरु जीमेल आईडी पनि छ यो कम्पनीको साथीहरु यो चाहिँ 3 नम्बरको कम्पनी छ हैन साथीहरु म छिटो छिटो चाहिँ तपाईहरुलाई देखाउन गइरहेछु किनभने आजको यो भिडियो चाहिँ आधी घंटा भन्दा माथि पनि जान सक्छ हैन भने आधी घंटा भन्दा तल पनि हुन सक्छ त्यही भएर म तपाईहरुलाई छिटो छिटो भन्न चाहन्छु साथीहरु आजको यो भिडियोमा टप 10 कम्पनीबाट एउटा यो पनि कम्पनी रहेछ जुन 3 नम्बरको कम्पनी छ अर्को जुन 4 नम्बरको कम्पनी छ त्यसको लागि पनि म यहाँबाट नया ट्याब ओपन गर्छु नया ट्याब ओपन गरेपछि यहाँ चाहिँ म जुन 4 नम्बरको कम्पनी छ त्यसको नाम चाहिँ म टाइप गर्छु 4 नम्बरको कम्पनीको नाम थियो एम एस एम त्यस पछाडी एमएसएम अनि त्यस पछाडी मलेसिया थियो यहाँ चाहिँ म मलेसिया
मलेसिया होल्डिंग थियो हैन यहाँ चाहिँ मलेसिया होल्डिंग देखाइरहेछ तपाईहरु हेर्नुस् यहाँ चाहिँ मलेसिया होल्डिंग देखाइरहेछ अब यसो यो युएनी कम्पनी रहेछ साथीहरु यो पनि मलेसियाको टप 10 मा नै आउँछ यो पनि कम्पनीको वेबसाइट चाहिँ यहाँ देखाइरहेछ यहाँ क्लिक गरेर अथवा यहाँ क्लिक गरेर एउटी साइडमा पुगिन्छु यसमा म क्लिक गरेर यसको साइट चाहिँ भिजिट गर्छु र तपाईहरुलाई देखाइदिन्छु यो एमएसएम कम्पनी चाहिँ कस्तो रहेछ तपाईहरु हेर्नु साथीहरु यो कम्पनीको वेबसाइट चाहिँ कस्तो डिजाइन गरेछ यो कम्पनी चाहिँ कस्तो ठूलो कम्पनी रहेछ साथीहरु आजको भिडियोमा टप 10 कम्पनीबाट एउटा यो पनि कम्पनी टप 10 मा नै आउँछ टप 10 लिस्टमा नै आउँछ साथीहरु तपाईहरु हेर्नुस् यो कम्पनीको साइडमा आएर धेरै कुराहरु जान्न सकिन्छ कन्ट्याक्ट नम्बर पनि लिन सकिन्छ यसमा क्लिक गर्छु भने कन्ट्याक्ट डिटेल ओपन भएर आउँछ यसमा क्लिक गर्छु भने करियर ओपन भएर आउँछ तपाईहरु हेर्नुस् यहाँ चाहिँ सबै कुरा चाहिँ डिटेल्समा लेखेछ साथीहरु यो कम्पनी चाहिँ राम्रो रहेछ टप 10 मा आउँछ यो पनि कम्पनी साथीहरु आजको यो भिडियोमा म तपाईहरुलाई चारवटा कम्पनीको बारेमा चाहिँ भनिसके यसको एड्रेस पनि यहाँ देखाइ रहेछ तपाईहरु हेर्नुस् यसको एड्रेस पनि यहाँ चाहिँ कुलाडम्पुर मलेसिया देखाइ रहेछ र साथीहरु अब जुन 5 नम्बरको कम्पनी छ त्यो 5 नम्बरको कम्पनी तिर म लाग्छु र तपाईहरुलाई देखाइदिन्छु 5 नम्बरको कम्पनी चाहिँ कुन रहेछ यहाँबाट नया ट्याब म फेरि एउटा नया ट्याब ओपन गर्छु र यहाँ यसमा जुन 5 नम्बरको कम्पनी छ त्यो 5 नम्बर कम्पनीको चाहिँ टाइप गर्छु नाम यहाँ 5 नम्बरको जुन कम्पनी छ ओरिएन्टल छ हैन साथीहरु ओरिएन्टल ओरिन हैन त्यसपछि ओरिन ओरिएन्टल कम्पनीबाट यो डिमान्ड आएछ हैन यहाँ चाहिँ ओरिएन्टल ओरिएन्टल त्यसपछि ओरिएन्टल होल्डिङ लेखेछ म यसमा होल्डिङ टाइप गर्छु ओरिएन्टल होल्डिङ लेख्दाखेरि यहाँ चाहिँ साथीहरु आए छैन म यसमा होल्डिङ लेख्छु हैन होल होल्डिङ हैन त्यसपछि यहाँ चाहिँ तपाईहरु हेर्नुस् यहाँ चाहिँ ओरिएन्टल होल्डिङ आइ सकेछ यसमा म क्लिक गरेर यो साइटलाई चाहिँ ओपन गर्छु र तपाईहरुलाई देखाइदिन्छु यहाँ चाहिँ साथीहरु ओरिएन्टल होल्डिङ बेरहात देखाइरहेछ यसको मतलब भयो ओरिएन्टल होल्डिङ एसडीएन बीएचडी यो अफिसियल साइट छ मलेसिया यहाँ चाहिँ देखाइरहेछ ohb.com.my भनेपछि मलेसियाको यस कम्पनी रहेछ यसमा म क्लिक गरेर यो साइटलाई ओपन गर्छु तपाईहरु हेर्नुस् यहाँ चाहिँ ओरिएन्टल होल्डिङ बेरहात यहाँ चाहिँ साथीहरु 52 86 यु देखाइरहेछ र कम्पनी चाहिँ यहाँ साथीहरु तपाईहरु हेर्नुस् यो कम्पनी रहेछ तपाईहरु यो कम्पनीको बारेमा धेरै जानकारी चाहियो भने तपाईहरु यो साइटमा आएर भिजिट गरेर तपाईहरु चेक पनि गर्न सकिन्छ तपाईहरुलाई म केही इमेज देखाउन कोसिस गरिरहेछु यो कम्पनी साथीहरु हेर्नुस् यो कम्पनी चाहिँ कस्तो कम्पनी छ धेरै राम्रो कम्पनी छ यो पनि टप 10 मा नै आउँछ हैन जुन मलेसियाको कम्पनी छ त्यो पनि टप 10 मा नै यो पनि कम्पनी आउँछ साथीहरु यो कम्पनीको नाम ओरिएन्टल होल्डिङ बिरहाद रहेछ तपाईहरु यसमा जान चाहनुहुन्छ भने यसको कन्ट्याक्ट नम्बर र जीमेल आईडी पनि यहाँ देखाइरहेछ अब यसको इमेज धेरै कुराहरु छ साथी होम पेजमा म जान्छु भने यो पेजमा आउँछु र अबाउटमा जान्छु भने यसको कहिले ओपन भयो छ धेरै कुराहरु तपाईहरु बुझ्न सकिन्छ तपाईहरु यो साइटमा भिजिट गर्नुस् सबैको लिंक चाहिँ म तपाईहरुलाई भन्दिएछु अथवा तपाई चाहिँ नाम पनि टाइप गरेर यो साइटमा पुग्न सकिन्छ म चाहिँ कसरी चाहिँ टाइप गरेर यो साइटमा पुगेको त्यस तरिकाले तपाईहरु पनि पुग्न सकिन्छ साथीहरु त्यस्तै आप चाहिँ यसको एड्रेस पनि यहाँ देखाइरहेछ एड्रेसमा हेर्नुस् यहाँ चाहिँ लेखेछ 1ST फ्लोर्स है ना 25B लेवो है ना फ्रिक्वायर 10200 पेनांग मलेसिया में यह कंपनी रहेछ र यसको टेल नंबर र फैक्स नंबर र ईमेल आईडी पनि यहाँ देखाइ रहेछ अब यसको अबाउट में क्लिक गर्दाखेरि यसको अबाउट ओपन भएर आउँछ तपाईहरु हेर्नुस् यहाँ चाहिँ कॉर्पोरेट ओवरव्यू यहाँ चाहिँ यो कंपनी चाहिँ कहिले ओपन भयो थियो 24 डिसेम्बर 1963 मा चाहिँ यो कम्पनी चाहिँ स्टार्टिङ भयो थियो त्यसपछि 965 मा यहाँ चाहिँ धेरै कुराहरु यो कम्पनीको बारेमा लेखे होला तपाईहरु पढ्न चाहनुहुन्छ भने पढ्न पनि सकिन्छ अब साथीहरु यो कम्पनी पनि टप 10 मा नै आउँछ अर्को जुन 6 नम्बरको कम्पनी छ म तपाईहरुलाई यो पाँचवटा कम्पनीको बारेमा चाहिँ बताइसक्यो अब म यो सबैलाई चाहिँ एउटा नया ट्याब ओपन गर्छु र यो पछाईको जतिवटा छ पाँचवटा कम्पनी म भनिसक्यो अब 6 नम्बरको कम्पनीमा जाऊ 6 नम्बरको जुन कम्पनी छ त्यो तिर लाग्छु यहाँ चाहिँ म पहिला चाहिँ पाँचवटा भनिसके यसमा म पाँचवटा ट्याब चाहिँ पहिला ओपन गर्छु यहाँ चाहिँ तपाईहरु हेर्दै जाऊ यहाँ चाहिँ एउटा दुईटा तीनवटा चारवटा र पाँचवटा ट्याब ओपन गरिसकेछु अब यहाँ चाहिँ जुन 6 नम्बरको कम्पनी छ त्यो 6 नम्बरको कम्पनीको नाम चाहिँ एनईएसटी हैन एनईएसटी एलई त्यसपछि यहाँ चाहिँ लेखेछ मलेसिया हैन म मलेसिया टाइप गर्छु यहाँ चाहिँ म मलेसिया टाइप गर्छु र तपाईहरुलाई देखाइदिन्छु मलेसिया
मलेसिया यो कंपनी चाहिँ मलेसियामा रहेछ यहाँ चाहिँ आएर नेस्टल यहाँ मलेसिया देखाइरहेछ साथीहरु यो 6 नम्बरमा मैले राखेछु यो कम्पनीलाई यहाँ चाहिँ साथीहरु हेर्नुस यहाँ चाहिँ यसको रिजल्ट यहाँ देखाइसकेछ यो कुन कम्पनी छ यो कम्पनीको साइडमा म भिजिट गरेर तपाईहरुलाई देखाइदिन्छु कस्तो ठूलो कम्पनी छ साथीहरु यो कम्पनी हेर्नुस तपाईहरु यहाँ चाहिँ यो नेस्टल गुड फुड्स गुड लाइफ हैन यो चाहिँ साथीहरु एउटा ठूलो कम्पनी रहेछ सबभन्दा ठूलो कम्पनी पनि मान्न सक्छ यसमा हुन्छ साथीहरु यो पनि यहाँ चाहिँ किटकैट हैन यो कम्पनीहरु हेर्नुस यो कम्पनीहरुसँग यो कम्पनी चाहिँ मिलेर काम गरिरहेछ अब यो कम्पनी तपाईहरुलाई थाहा नै होला यहाँ चाहिँ नाइस क्याफे लेखेछ किटकैट लेखेछ हैन नेस्टम लेखेछ हैन त्यो कम्पनीहरुसँग यो कम्पनी चाहिँ मिलेर काम गरिरहेछ साथीहरु अझै कम्पनीहरुसँग यहाँबाट नेक्स्ट गर्छु भने तपाईहरु हेर्नुस यहाँ चाहिँ कस्तो कम्पनी यो कम्पनीसँग काम मिलेर काम गरिरहेछ यो धेरै ठूलो कम्पनी छ साथीहरु यो कम्पनीमा तपाईहरु जान्छु भने धेरै राम्रो हुन्छ तपाईहरु कहिले पनि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरु यहाँबाट डाइरेक्टै पनि अप्लाई गर्न सकिन्छ अब यो आ चाहिँ यसको फेसबुक र इन्स्टाग्राम र फेसबुक इन्स्टाग्राम ट्विटर मा र यहाँ चाहिँ युट्युब मा पनि यसको अकाउन्ट छ तपाईहरु हेर्नुस यहाँ चाहिँ यसको प्रोफाइल्स देखाइरहेछ साथीहरु यसको यो प्रोफाइल्स भइसक्यो होम पेज मा म क्लिक गर्छु भने यही होम पेज ओपन भएर आउँछ र यहाँ चाहिँ यसको अबाउट लेखेछ योर स्टोरी लेखेछ त्यस्तै योर ब्रान्ड लेखेछ यहाँ चाहिँ धेरै कुराहरु लेखेछ तपाईहरु यो कम्पनी मा जान चाहनुहुन्छ भने साथीहरु यो कम्पनी चाहिँ धेरै राम्रो कम्पनी रहेछ मलेसिया मा यो चाहिँ टप 10 मा नै आउँछ साथीहरु यहाँ चाहिँ हेर्नुस नेस्टल मलेसिया जॉइन ह्यान्ड with the MPK2 kick off रेसलिङ प्रोग्राम इन बिरहाद केलाङ लेखेछ साथीहरू यो कम्पनी चाहिँ केलाङमा रहेछ अब साथीहरू तपाईँहरू यसमा आएर यो साइडमा भिजिट गरेर अझै यो कम्पनीहरूको बारेमा चाहिँ जानकारी पाउन सकिन्छौ त्यस्तै यहाँ चाहिँ साथीहरू जुन 7 नम्बरको कम्पनी छ त्यो 7 नम्बरको कम्पनीको नाम चाहिँ म यसमा टाइप गर्छु 7 नम्बरको जुन कम्पनी छ त्यो कम्पनीको नाम छ PPB हैन PPB ग्रुप्स GROUP हैन यो ग्रुप छ यहाँ चाहिँ बिरहाद देखाइरहेछ यो कम्पनी रहेछ यहाँ चाहिँ साथीहरु यो कम्पनीको अफिसियल साइट छ पीपी ग्रुप्स बिरहाद होम पेज छ यो होम पेजलाई म ओपन गर्छु यो एउटा कम्पनी रहेछ तपाईहरु हेर्नु साथीहरु पीपी ग्रुप्स बिरहाद देखाइरहेछ यो कम्पनीको पेज चाहिँ यस्तो तरिकाले बनाएछ तपाईहरु हेर्न चाहनुहुन्छ भने यहाँ चाहिँ हेर्नुस यो कम्पनी कस्तो फ्याक्ट्री छ यहाँ चाहिँ साथीहरु यो कम्पनी चाहिँ 1968 मा खुले थियो अहिले चाहिँ साथीहरु 1932 अनि 32 र 22 भनेपछि 54 साल यो कम्पनीको भइसकेछ यसमा चाहिँ 4800 एम्प्लॉय काम गर्छ यहाँ चाहिँ बिजनेस सेगमेन्ट्स यहाँ चाहिँ 6 वटा छ त्यस्तै यहाँ चाहिँ तपाईहरु हेर्नुस यहाँ चाहिँ साथीहरु यो कम्पनी चाहिँ कस्तो छ हैन कस्तो डिजाइन गरेछ यो कम्पनीको वेबसाइट पनि राम्रो छ र साथीहरु तपाईहरु यसको टेल नम्बर जान्न चाहन्छु फेक्स नम्बर जान्न चाहनुहुन्छ भने एड्रेस कुन ठाउँमा छ भने सबै कुरा यहाँ चाहिँ देखाइरहेछ तपाईहरु भिडियो पोज गरेर चाहिँ हेर्न पनि सकिन्छ यसैमा चाहिँ साथीहरु तपाईहरुलाई म भन्न चाहन्छु यो 7 वटा कम्पनीको बारेमा म तपाईहरुलाई एक्सप्लेन गरिसक्यो अब जुन 8 नम्बरको कम्पनी छ त्यो 8 नम्बरको कम्पनी म तपाईहरुलाई देखाइदिन्छु यहाँ चाहिँ नया ट्याबमा ओपन गर्छु नया ट्याबमा ओपन गरेपछि जुन 8 नम्बरको जुन कम्पनी छ Samsung Electronics म चाहिँ यहाँ सर्च गरेको थिएँ त्यसको लागि चाहिँ यहाँ देखाइरहेछ Samsung Electronics यसलाई चाहिँ म 8 नम्बरमा राखेछु यसलाई ओपन गर्छु यसलाई ओपन गरेपछि यो चाहिँ यसको साइट चाहिँ ओपन भएर आइसकेछ र साथीहरु यो कम्पनीको चाहिँ यो कम्पनीको ब्रान्च चाहिँ धेरै कन्ट्रीमा छ अब यसको samsung.com भनेको यहाँ चाहिँ साथीहरु होम पेज जुन छ त्यो चाहिँ साथीहरु धेरै कन्ट्रीमा छ र तपाईहरुलाई म मलेसियामा देखाउन गइरहेछु त्यसको लागि यहाँ चाहिँ म मलेसिया टाइप गर्छु Samsung Electronics मलेसिया चाहिँ टाइप गर्छु म यहाँ चाहिँ मलेसिया टाइप गरेर हेर्छु यहाँ चाहिँ मलेसिया SDN BHD आइसकेछ Samsung Electronics हैन यहाँ चाहिँ साथीहरु यो मलेसिया Samsung हैन यहाँ चाहिँ मलेसिया SDN BHD मा म टाइप गरेर यो जुन Samsung कम्पनी छ यहाँ चाहिँ Samsung कम्पनीको आइसकेछ Samsung Electronics M SDN BHD अब यसको वेबसाइटमा म भिजिट गर्छु र तपाईहरुलाई देखाइदिन्छु यो कम्पनी चाहिँ कस्तो छ भनेर Samsung कम्पनी सबै जनालाई थाहा नै होला साथीहरु यो Samsung कम्पनी भनेको अब यो मलेसियामा हैन वर्ल्डमा नै मानौ न यो वर्ल्डमा नै ठूलो कम्पनी छ हैन यहाँ चाहिँ साथीहरु हेर्नुस यहाँ चाहिँ सबै कुरा लेखेछ अफिस प्रोग्राम कन्ट्याक्ट फोन सपोर्ट त्यस्तै यहाँ चाहिँ लाइभ चार्ट त्यस्तै इमेल सपोर्ट त्यस्तै प्रोडक्ट रजिस्ट्रेसन साइन लङ्गेज हैन धेरै कुराहरु छ धेरै क्याटेगोरी छ स्मार्टफोन ट्याबलेट्स हैन अब स्मार्टफोनमा क्लिक गर्छु भने यहाँ चाहिँ हेर्नुस स्मार्टफोन जति प्रकारको हुन्छ Samsung को जति प्रकारको स्मार्टफोन हुन्छ त्यो सबैको फोटो र इमेजहरु यहाँ चाहिँ देखाइरहेछ साथीहरु यो एउटा ठूलो कम्पनी छ वर्ल्डमा नै मानौ ठूलो कम्पनी छ मलेसियामा के मान्ने वर्ल्डमा नै मानौ यो ठूलो कम्पनी रहेछ Samsung ग्यालेक्सी भनेको Samsung कम्पनी भनेको एउटा ठूलो कम्पनी रहेछ यहाँ चाहिँ एउटा यो ग्यालेक्सी यस
S22 अल्ट्रा को पनि एउटा अपडेट चलिरहेछ साथीहरु। यो Samsung कंपनी रहेछ, तपाईहरु यो कंपनीबाट मोबाइल पनि परचेज गर्न सकिन्छ र यो कंपनीमा काम पनि गर्न सकिन्छ साथीहरु। यो मोबाइलहरु बन्छ यो कंपनीमा। अब जुन 9 नम्बरको जुन कंपनी छ साथीहरु, त्यो 9 नम्बरको कंपनीको बारेमा पनि म तपाईहरुलाई डिटेल दिइहाल्छु। तपाईहरु यो कंपनीको बारेमा अझै जान्न चाहनुहुन्छ भने यो साइटमा एकचोटी भिजिट गरेर हेर्नुस्। अर्को जुन 9 नम्बरको कंपनी छ त्यो कंपनीको नाम चाहिँ साथीहरु रहेछ, 9 नम्बरको कंपनी छ टप ग्लोब्स। यहाँ चाहिँ म टाइप गर्छु टप हैन, त्यस पछाडी ग्लोब हैन, यहाँ चाहिँ ग्लोब, यहाँ चाहिँ म ग्लोब्स टप ग्लोब्स चाहिँ यहाँ चाहिँ टाइप गर्छु, त्यस पछाडी यहाँ चाहिँ सर्च गर्छु। यहाँ सर्च गरेपछि टप ग्लोब्स आइ सकेछ, यहाँ चाहिँ म topglobs.com मा चाहिँ क्लिक गर्छु र यसको साइडमा चाहिँ भिजिट गर्नुछु। यहाँ चाहिँ साथीहरु भिजिट गरेपछि यो चाहिँ लोड भइरहेछ र के यहाँ चाहिँ तपाईहरु हेर्नुस्, यहाँ चाहिँ टप ग्लोब्स आइ सकेछ साथीहरु। यहाँ चाहिँ यो पप अप भइरहेछ, यसलाई म काट दिन्छु र तपाईहरु हेर्नुस्, यहाँ चाहिँ यो चाइनीज कम्पनी मलाई लागिरहेछ। यो टप ग्लोब्स हेर्नुस् यहाँ चाहिँ साथीहरु, यो कस्तो कम्पनी छ, ठुलो कम्पनी लागिरहेछ हैन। यहाँ चाहिँ बिल्डिङ हेर्नुस्, यसको बिल्डिङ चाहिँ कति ठुलो रहेछ साथीहरु। यो चाहिँ राम्रो कम्पनी रहेछ, मलेसियाको एउटा टप ग्लोब्स कम्पनीमा धेरैजनाको इच्छा पनि छ जानको लागि। तपाईहरु हेर्नुस् यो कम्पनीमा चाहिँ ग्लोब्स बन्छ, यस्तो प्रकारको ग्लोब्सहरू बन्छ र यहाँ चाहिँ टप ग्लोब्स पनि लेखिएछ साथीहरु। यो चाहिँ 9 नम्बरको कम्पनी छ र यो कम्पनी चाहिँ कुन डेटमा चाहिँ स्टार्टिङ भएको थियो त्यो डेट पनि यहाँ देखाइरहेछ, 1991 भनेपछि अहिले चाहिँ यसको चाहिँ साथीहरु 31-32 साल जति यो कम्पनीको भइसकेछ। यो कम्पनी साथीहरु कतिजना इम्प्लोयर, यहाँ चाहिँ 20,000 इम्प्लोयर काम गरिरहेछ र 100 बिलियनको ग्लोब्स यहाँ चाहिँ टपअप हुन्छ 1 इयर्समा। त्यस्तै यहाँ चाहिँ फ्याक्ट्रिज यहाँ चाहिँ 50 रहेछ र प्रोडक्शन यहाँ चाहिँ प्रोडक्शन लाइन चाहिँ 812 रहेछ। कुन कहाँ चाहिँ कहाँ कुन ठाउँमा चाहिँ यसको ब्रान्च छ सबै कुरा, चाइना, जर्मनी, त्यस्तै यहाँ चाहिँ युनाइटेड स्टेट अफ अमेरिका, त्यस्तै यहाँ चाहिँ ब्राजिल, मलेसिया, थाइल्यान्ड, भियतनाम लेखेछ हैन। यो साइड यो कन्ट्रीमा चाहिँ यसको ब्रान्च रहेछ साथीहरु। यो पनि कम्पनी एउटा राम्रो कम्पनी नै छ, मलेसियाको टप 10 लिस्टमा आउँछ। तपाईहरु हेर्नुस् यो कम्पनीमा, यो कम्पनीको नाम चाहिँ टप ग्लोब्स रहेछ र कम्पनीमा चाहिँ तपाईहरु हेर्नुस् यहाँ चाहिँ यो कम्पनी छ, यहाँ चाहिँ कस्तो प्रकारले यो सबै डिजाइन गरेछ र यहाँ चाहिँ ग्लोब्सहरु बन्छ यो कम्पनीमा। माथि पनि देखाइरहेछ टप ग्लोब्स, तपाईहरु हेर्नुस् यहाँ चाहिँ मलेसियाको झन्डा पनि फ्लेग पनि पप अप भइरहेछ। अब साथीहरु जुन लास्ट नम्बरको कम्पनी छ यहाँ चाहिँ हेर्नुस् ग्लोब्स बनिरहेछ हैन, यो ग्लोब्स कम्पनी रहेछ साथीहरु। अब यस्तैमा जुन लास्टको जुन कम्पनी छ 10 नम्बरको, त्यो कम्पनीतिर म तपाईहरुलाई लिएर जान्छु। यहाँ चाहिँ नयाँ एउटा ट्याब चाहिँ ओपन गर्छु, नयाँ ट्याब ओपन गरेपछि फेरि चाहिँ नाम चाहिँ सर्च गर्छु। जुन लास्ट नम्बरको कम्पनी छ त्यो कम्पनीको नाम चाहिँ युनी हैन, युनिलिभर छ, युनिलिभर हैन, युनिलिभर कम्पनी छ। यहाँ चाहिँ म क्लिक गर्छु, युनिलिभर क्लिक गरेपछि यहाँ चाहिँ मलेसियामा छ यो कम्पनी। यहाँ चाहिँ म क्लिक गरेर तपाईँहरूलाई देखाइदिन्छु, तपाईँहरू हेर्नुहोस् साथीहरु। यो कम्पनी छ मलेसियाको है, यो पनि एउटा टप 10 नै आउँछ साथीहरु। यो कम्पनी पनि दामी नै रहेछ, तपाईँहरू जान चाहनुहुन्छ भने यस्तो यस्तो कम्पनीमा अप्लाई गर्न सकिन्छ साथीहरु। यो कम्पनीको ब्रान्च चाहिँ लन्डनमा पनि रहेछ, यहाँ चाहिँ लन्डन देखाइरहेछ र यहाँ चाहिँ न्युयोर्कमा पनि यो कम्पनीको वेबसाइट रहेछ। यो कम्पनी चलिरहेछ न्युयोर्क र लन्डनमा पनि चलिरहेछ। तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ यो कम्पनी चाहिँ कस्तो छ हैन साथीहरु। यो कम्पनी पनि टप 10 नै आउँछ जुन मलेसियामा रहेछ साथीहरु। यो कम्पनीको लोगो तपाईहरु हेर्नुस्, यो कम्पनीको लोगो चाहिँ यो भइसक्यो हैन। यहाँ चाहिँ साथीहरु तपाईहरु यो कम्पनीको नाम चाहिँ हेर्नुस्, यहाँ चाहिँ युनिलिभर लेखेर आइरहेछ, योर कम्पनी, यहाँ चाहिँ न्यू ब्रान्ड हैन, ब्रान्ड्स लेखेछ, प्लान्ट लेखेछ, सोसाइटी, सप्लायर्स, त्यस्तै क्यारियर्स, इन्डस्ट्रीज हैन, धेरै कुराहरु यसमा लेखेछ साथीहरु। युनिलिभर ग्लोबल छ हैन, यहाँ चाहिँ यसको चेन्ज लोकेसन गर्दाखेरि कुन ठाउँमा चाहिँ यो चाहिँ साथीहरु धेरै कन्ट्रीमा यो कम्पनी रहेछ। तपाईँहरू यो कम्पनीहरूमा मलेसिया जान चाहनुहुन्छ भने यो कम्पनीहरूमा अप्लाई गर्नुहोस् ल साथीहरु। आजको यो भिडियोमा म तपाईँहरूसँग मलेसियामा रहेको 10 टप कम्पनीको बारेमा चाहिँ कुरा गरेको र सबैको बारेमा चाहिँ एक्सप्लेन गरेको, कुन कुन कम्पनी चाहिँ कस्तो कस्तो छ भनेर साथीहरू। यसको लोगो चाहिँ यहाँ देखाइरहेछ, तपाईँहरू जान चाहनुहुन्छ भने यसको डिटेल्स पनि म तपाईँहरूलाई दिन्छु। कन्ट्याक्टमा म क्लिक गरेर यसको कन्ट्याक्ट नम्बर के हो भनेर त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु। कन्ट्याक्ट टेक्स्टमा क्लिक गरेपछि यहाँ चाहिँ साथीहरू युनिलिभर हाउस यहाँ चाहिँ देखाइरहेछ, त्यस पछाडि मार्केट कन्ट्याक्ट देखाइरहेछ, त्यस्तै यहाँ चाहिँ कन्ट्याक्ट फर्म देखाइरहेछ हैन। तपाईँहरू योसँग कन्ट्याक्ट पनि गर्न सकिन्छ यहाँ फर्म फिल गरेर। यहाँ चाहिँ साथीहरू यो कम्पनीको वेबसाइट छ, फेसबुक, ट्विटर, लिङ्केड र इमेलको यहाँ चाहिँ अप्सन देखाइरहेछ साथीहरू। यहाँ चाहिँ यसको फेसबुक र ट्विटर, लिङ्केड र इन्स्टाग्राममा पनि एकाउन्ट छ। यो पनि कम्पनी
टप 10 लिस्टमा नै आउँछ, मलेसियाको टप 10 लिस्टमा नै आउँछ। त ल साथीहरु, आजको यो भिडियोमा मलेसियामा रहेको 10 वटा कम्पनीको बारेमा म तपाईहरुसँग एक्सप्लेन गरेको र म तपाईहरुलाई भन्न चाहन्छु, तपाईहरु जान चाहनुहुन्छ भने यो 10 वटा कम्पनीबाट कुनै कम्पनी चाहिँ तपाईहरु चुज गर्नुस् र जहिले चाहिँ यसको इन्टरभ्यू हुन्छ अथवा भिसाहरु आउँछ भने तपाईहरु डाइरेक्टली अप्लाई गर्नुस्। त ल साथीहरु, यो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्टमा भन्नुस्। भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र यो भिडियोलाई साथीहरुसँग पनि शेयर गरिदिनु। त ल साथीहरु, आजको भिडियोमा यहीसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। अब तपाईहरुलाई भिडियो राम्रो लाग्यो होला भने भिडियोलाई एउटा लाइक र साथीहरुसँग पनि शेयर गरिदिनु र अगाडि दिनमा यस्तै भिडियोहरु अझै हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर जानु होला। त ल साथीहरु, अब म भेट्छु नेक्स्ट भिडियोमा। थ्याङ्क्स फर वाचिङ।